व्यक्ति केन्द्रित पार्टी बनाइदिने अनि कहाँबाट आउँछ त जनमत भने त्यसैले अहिले के छ भने मैले तपाईले सुरुमा पनि भने थिए कि अब चाहिँ पार्टीले चाहिँ एउटा विधि विधान र पद्धतिमा हामी चलाएन भने हामी जुन अहिले अलि फुर्ती गरेर भन्नुहुन्छ तपाईले प्रचण्डको वरिपरि सबै राजनीति घुमिराछ तर राष्ट्रिय राजनीतिको मियो भन्छ नि कसैले त अघि मलाई कहिले के लाग्छ भने हामी यो व्यवस्थित गर्यौँ भने यस्तै अवस्था हो अंग्रेजीको इम्पर्सनिङ क्लोथ भन्छ नि त्यो भइदिएन भने त्यही अवस्थामा पुग्ने डर छ यहाँ त्यही गाउँको तपाईँको भैँसी बेच्नु छ र मैले किन्नु छ भने बिचमा एउटा दलाल भएन तपाईँले बेच्नु सक्नुहुन्छ न मैले किन्न सक्छु त्यो बिचको मान्छे पनि त्यही गाउँकै छ त्यही गाउँको छ तपाईँ र मेरो परिचय छ एकदम प्रचण्डजीले एमसिसीलाई कति व्याख्यात्मक रूपमा गर्न सक्नुहुन्छ भनेको त्यसमा पार्टी पार्टीको सम्पूर्ण पंक्ति नै भर पर्छ एउटा त्यो हो अर्को नै मैले भनिहालेँ किनभने अहिले नै अब जसरी कहीँ साथीहरूले अब पार्टीले अहिले कुनै बेला चाहिँ के भन्छ विरोध गर भनेर एकदम जोरले पनि भनेको छैन नगर भने भनेको छैन तपाईँलाई जे उचित लाग्छ गर्दै गर्नुहोस् भन्ने खालको एमसिसी भन्दा पनि ठुलो चुनौती चाहिँ हाम्रो यो हो त्यसैले आगामी दिनमा चाहिँ अब हामीले यो बारेमा चाहिँ विस्तृत र गहन छलफलतिर चाहिँ अगाडि पार्टीभित्र पनि यो एजेन्डा बनाउनु पर्छ यो होइन कि खालि अन्तिम टाइममा टिकट बाँट्ने होइन त्यो खल्तीबाट निकाल्ने होइन कि त्यसको भन्नु कुन क्राइटेरिया जसको ब्याङ्क ब्यालेन्स देखिन्छ उसलाई टिकट दिने प्रक्रिया एउटा आगामी निर्वाचनको भयो आदरणीय दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन आजको सन्दर्भमा आज हामी माओवादी केन्द्रका नेता गणेश शाहसँग पछिल्लो समय बाह्र बुधे व्याख्यात्मक टिप्पणी सहित बहुमतले अनुमोदन भएको एमसिसी अनुमोदन सँगसँगै दलहरूले गरेका आआफ्ना तर्क जनमतमा देखिएको विरोधाभासपूर्ण अभिव्यक्ति र विशेष गरी माओवादी केन्द्रको द्वैत चरित्र आज हामी यो विषयमा विशेष चर्चा गर्नेछौँ साथसाथै सत्ता गठबन्धन आगामी निर्वाचन र समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि आज हामी विशेष बहस गर्नेछौँ आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ स्वागत छ यहाँलाई माउन्टेन धन्यवाद सुदर्शनजी आराम हुनुहुन्छ ठिक छ जनतन सकसपूर्ण एमसिसीलाई अवतरण गराउनु भयो तर असन्तुष्टिहरू निकै छन् पार्टीभित्र प्रचण्डजीले सम्बोधन गर्ने प्रयास त गर्नुभएको छ तर कता कता माओवादीलाई मन्द विष पिलाए जस्तै भयो भन्ने विश्लेषण गर्न थालिएको छ एमसिसी साँच्चै बोझ भयो हो तपाईँहरूलाई अब कहाँबाट सुरु गरौँ भने नि अब अहिले तपाईँले जुन भन्नुभयो बाह्र बुधे व्याख्यात्मक घोषणा पत्र सहित एमसिसी चाहिँ अब भनौँ न अब माओवादीका पनि केही साथीहरूले जुन संसदमा बोल्नुभयो सबैलाई थाहै छ अब त्यो भनेको सम्पूर्ण माओवादीको सहमति नभएको चाहिँ पारित भएको भन्नुपर्छ है अब त्यसपछि एमाले पनि मन स्वीकृति भन्छु मैले किनभने उहाँले त्यो बारेमा न विरोध गर्नुभयो समर्थन गर्नु प्रक्रियामा भाग नले जस्तो गर्ने तर सहमति जनाउने सहमति जनाएको यो मानेमा हेर्दाखेरि के हेर्नु भने कि अब संसदमा चाहिँ मैले भन्दाखेरि के भन्छु अत्याधिक बहुमत या दुई तिहाई भने पनि भयो बाटो चाहिँ यो एमाले प्रक्रियामा सहभागी नभएपछि नभए पनि तर कहिले मैले भने नि नभए पनि प्रक्रियामा सहभागी नभएको नभएको तर उहाँहरूको क्रियाकलापले चाहिँ त्यो प्रति योभन्दा अगाडि पनि एमाले या भनौँ न ओलीजी प्रधानमन्त्री हुँदाखेरि यथास्थितिमै पास गर्नुपर्छ भइरहेको परिस्थितिमा यो चाहिँ अहिले
करीब करीब दुई तिहाई बाट चाहिँ यो संसदबाट चाहिँ अब हाम्रो व्याख्यात्मक घोषणा पत्र सहित चाहिँ पारित हामीले गर्यौँ. अब हामीले पारित गरिसकेपछि अब के हुन्छ भने कुनै कुरो संसदमा पारित, जस्तै हामी संविधान पारित गर्यौँ त्यो बेला पनि तपाईँ हामीले थाहा छ कि एउटा पार्टीले हामीले टायर बालेको पनि विरोध गरेको इतिहास नै इतिहास छ, देखेकै हो, देखेकै हो. त्यसैले नेपाली समाजले कस्तो छ भने हाम्रोमा अब सबैजनालाई चाहिँ यो तुरन्त राजनीतिक लाभ राजदिन नि संस्कारमा हुर्केको हामीको आजको वर्तमान प्रतिफल प्रतिफल तुरुन्तै चाहियो. अब तत्काल भन्छु मैले, तुरन्तै भन्दा पनि तत्काल चाहियो. तत्काल भनेको अहिले जे गर्दैछौँ त्यसको परिणाम हामीले चाहिँ चुनावमा कसरी लिने भनेमा चाहिँ बढी सबैको जोरबल हुन्छ भनेर हो कि. र दूरगामी मुलुकमा कुन चिजको के प्रभाव पर्छ बारेमा चाहिँ हामी कहाँ चाहिँ त्यो जुन जुन स्तरको विश्लेषण तथ्याङ्क सङ्कलन त्यसको भनौँ न अलिकता बौद्धिक समुदाय या मैले भन्दाखेरि बौद्धिक नभने पनि त्यो क्षेत्रको जानकार भन्छु मैले, किनभने मलाई सोध्नु हो भने यो चाहिँ अब पूर्वाधार भन्यो दुइटै पूर्वाधारै हो, सडक पनि विद्युत प्रसारण पनि, त्यसैले पूर्वाधार विज्ञ. तर यो अनुदान पनि हो कि यो आइपिएस हो भन्ने बारेमा हामी अझै पनि अस्पष्टै छौँ. यसलाई अब यो भनेको के हो, अन्तर्राष्ट्रिय कानुनका व्याख्याताहरू, जस्तै अहिले के भइरहेछ भने मैले जति सुन्छु कहिलेकाहीँ राष्ट्रिय अन्तर्राष्ट्रिय युनियनहरूमा, अब अन्तरा यो चाहिँ के हो भने दुई देश बिचको सन्धि सम्झौता, जे भने पनि सन्धि त होइन सम्झौता सम्झौता हो. अब यो सम्झौता भनेको दुई देश हो कि त्रिदेश हो भने पनि अहिले मैले बुझ्न गाह्रो छु, किनभने हेर्दाखेरि चाहिँ दुई देशको हो तर तेस्रो देशको पनि यसमा कता कता भारतको पनि संलग्नता संलग्नता छ देखिएछ. यो बेलामा के हो भने हामीले हाम्रो अन्तर्राष्ट्रिय कानुनहरू को बारेमा जानकारहरूसँग पनि हामीले हुन त अन्तिम समयमा के आइरहेको छ भने सञ्चार माध्यममा कि यसको लागि चाहिँ हाम्रो पार्टीका नेतृत्व अरू पार्टीका नेतृत्वहरूले पनि अन्तर्राष्ट्रिय कानुनको ज्ञाताहरू भनौँ विज्ञहरूसँग पनि सरसल्लाह लिइएको छ. र मुख्य रूपमा अहिले के आइरहेको छ उहाँहरूकै सरसल्लाहमा यो स्पष्ट भनौँ न, गोविन्द बन्दीले बोलिदिनु भएको छ कुन पार्टीका को नेता सहभागिता थिए, हामी कसरी छलफल गर्यौँ, कसरी पार्टीमा यो कुराहरू बुझायौँ भने स्पष्टै बोलिदिनु. यसैले के छ भने यसलाई मैले तपाईँले भन्दाखेरि के हुन्छ यो के को परिणाम हो यो सबै भने हाम्रो परराष्ट्र नीति जुन छ नि हामीले शब्दमा एउटा भन्छौँ, हामी के भन्छौँ भने असंलग्न परराष्ट्र नीति पञ्चशीलको आधारमा हिँड्ने भन्छौँ. अब यो आफैमा अहिले किनभने त्यो कुन बेला भएको जतिकन हामीले शीतयुद्ध भन्छौँ विश्व शीतयुद्ध कोल्ड वारको समयमा भएको हो. अब अहिले जुन किसिमको यो अन्तिम भनौँ 50 वर्षपछि विश्वमा जुन परिवर्तन भयो, हाम्रो जुन भूगोल छ त्यो भूगोलमा हाम्रा दुइटा छिमेकीको जुन प्रगति भयो, त्यो बेलामा नेपालले कस्तो परराष्ट्र नीति अवलम्बन गर्ने बारेमा हाम्रो स्पष्ट नीति छैन, यो बारेमा सोच्नुपर्ने भन्छु मैले. स्पष्ट छैन भने त हामीले भन्दै आएको त्यो बुझेर भन्यो कि नबुझेर भन्यो त्यसको व्याख्या चाहिँ जसरी अहिले गर्यौँ नि हामी एमसिसको व्याख्या गर्यौँ, तर हामीले त्यो पञ्चशीलको बारेमा हामी चाहिँ अझै पनि तपाईँले हाम्रो किनभने फेरि नेपालको भू राजनीति चाहिँ यहाँको सम्बन्ध धेरै चाहिँ के भन्छु भने धेरै कुरोलाई प्रभाव पार्छ, जटिल छ जटिल छ. किनभने हिजोसम्म भू राजनीति भन्दाखेरि हामीले त्यो खालि चिन र रुसको कुरो मात्र बढ्यो, चिन र भारतको सीमाका कुरा मात्रै गर्थ्यौँ. तर अहिलेको विश्वको हेर्नुहुन्छ भने अब फेरि म चाहिँ अलिकता अब मेरो आफ्नै पृष्ठभूमि म सोभियत सङ्घमा परेको हो कि, अब त्यो बेलाको अमेरिकी साम्राज्यवाद, अब म 60सको भनौँ 70सको यङ विद्यार्थी हुँदाखेरि अब भियतनाम वार थियो, भियतनाम युद्ध त्यतिखेर चाहिँ हामी अमेरिकी साम्राज्यवाद मुर्दावाद भन्थ्यौँ भन्थ्यौँ कम्युनिस्टहरूले. अब के छ भने आजको अमेरिकी साम्राज्य भन्नुहोस्
या अब अमेरिकी साम्राज्यवादले कसरी बुझ्ने र बुझाउने किनभने हिजो अमेरिकीहरूले चाहिँ भियतनाममा वार गर्दाखेरि लडाइँ गर्दाखेरि अहिले रुसले युक्रेनमा वार गर्दाखेरि अब को साम्राज्यवादी को समाजवादी चाहिँ हो अहिले छुट्याउनेतिर छलफल गरौँला तर अहिलेको अमेरिका जुन छ नि हिजोको जुन साम्राज्यवादी चरित्रबाट चाहिँ उसको चाहिँ चरित्रमा चाहिँ अहिले परिवर्तन आयो कि भन्ने भन्ने पनि विस्तारवादतिर गयो कि होइन अब यो विस्तारवाद पनि होइन अहिले के हो यो बजारवाद हो भन्ने भन्नु बजारवाद अर्थतन्त्र भन्नु उसको विश्व बजार ओगट्ने उसको बजार चाहिँ साम्राज्य चल्नु पर्यो उसको बजार चाहिँ विश्वभरि चल्नु पर्यो उसको बजार चल्नलाई तपाईँ बाधा अवरोध हुनु भने उसले तपाईँले डन्डा पनि देखाउँछ जसलाई कहिले काहीँ हामीले चाहिँ यो विश्वको मै सिपाही हो भने पनि उसले भान गर्छ सर्वशक्तिमान भन्छ सर्वशक्तिमान भन्छ त्यसैले आजको अमेरिका र खास गरी अमेरिकी प्रशासन जुन भन्छौँ नि हामी र नेपालको भू राजनीतिको विषयमा चाहिँ हामीले चाहिँ नेपालीहरूले चाहिँ यो घटनापछि चाहिँ अलिकता गम्भीर रूपमा विस्तृत रूपमा चाहिँ छलफल गर्नु संयमित हुनुपर्ने अवस्था त्यहाँले अनाउनु भयो मैले भन्न खोजेँ के भने अहिले एउटा त्यो छ त्यसैले अब यो जुन एमसिसीको बारेमा हामी नेपालीहरूले सायद मलाई लाग्छ चाहिनेभन्दा धेरै बढी छलफल आन्दोलन र बहस गरिरहेछौँ भने मलाई लाग्छ अनावश्यक गिजल्यौँ हामीले हामीले चाहिँ अनावश्यक त भन्दा नि आवश्यकताभन्दा बढी किनभने कति आवश्यक कति समय तपाईँले के को लागि छलफलमा बिताउने जस्तै मुलुकको अरू धेरै समस्याहरू छन् त्यो बारेमा हामी चाहिँ छलफल नगर्ने न नेताले छलफल गर्ने न मिडियाले छलफल गर्ने न बुद्धिजीवीले गर्ने दोस्रो के छ भने मलाई लाग्यो के भने यो एमसिसी पछि एउटा के हो भने कि विभिन्न पार्टिजहरूले जुन यो बारेमा बुझाएछ नि त्यो चाहिँ पूर्णतामा बुझाइ नभएको पनि मलाई चाहिँ एहसास हुन्छ अल्प ज्ञान छ अल्प ज्ञान पनि नभनौँ जुन जुन स्तरको मैले जुन भने नि यसलाई नेपालीले हेर्ने हामी हुन त नेपाली हामी समाजले यस्तो छौँ कि राष्ट्रिय कुरोभन्दा पनि अन्तर्राष्ट्रिय कुरोमा हामी बढी चासो राख्छौँ विभाजित पनि चासो पनि राख्छौँ यो हाम्रो अब त्यो सुरुदेखिको राजनीतिक अहिलेको पुस्ताको जुन शासकहरूको त्यो हो संस्कार बस्यो त्यो एक किसिमको संस्कारभन्दा हाम्रो बाध्यात्मक पनि होला फेरि कुरो अब कहिलेकाहीँ हामीले मैले भर्खर भन्दै थिएँ एउटा बाह्र बुधे चाहिँ हामीले दिल्लीमा गऱ्यौँ किनभने हिजो हाम्रो अध्यक्षजीको इन्टरभ्यूमा तपाईँ जुन प्रेस कन्फरेन्स गर्नुभयो उहाँले यो नभएको शान्ति प्रक्रिया पनि को कुरो चाहिँ पुरा हुने थिएन अब यो चाहिँ एउटा गहन विषय हो किन शान्ति प्रक्रिया हाम्रो एउटा युद्धकाल या भनौँ नेपालमा राजतन्त्रको त्यसको अन्त्यको लागि थियो त्यो लागि थियो गणतन्त्रको स्थापनाको लागि थियो भने यो एमसिसी चाहिँ अब त्यो बारे बुझै या त्यो जुन भनौँ न शान्ति त्यो शान्ति प्रक्रियामा आउने बाटो भयो यो व्यवस्था बचाउने र अहिले अब यो व्यवस्था भन्दा पनि कस्तो छ भने यसको दुईवटा पक्ष हो जस्तो मलाई लाग्छ पहिलो पक्ष त के हो भने हाम्रो देशभित्रको अहिलेको वर्तमान अवस्थामा अब हामी जुन पार्टीहरू भनौँ जसलाई कि एक शब्दमा भने गठबन्धन बचाउने पहिले हो तपाईँले उहाँले 14 गतेको अब 15 गते हामी संसदमा गयौँ 14 गते हाम्रो अध्यक्षजीको हेर्नु हो भने उहाँले हाम्रो पहिलो शहीदको जुन स्मृति दिवसको कार्यक्रममा त्यसले के गर्यो कि अब हामी चाहिँ मध्यमार्गी काटेर जान्छौँ भनेर हो त्योभन्दा अगाडिसम्म एउटा अर्को किसिमको अभिव्यक्ति हुन्थ्यो भने मध्यमार्गी बाटो भनेको के हो भने अहिलेको नेपालमा मलाई भन्नुहुन्छ भने यो चाहिँ के हो भने हामी अहिले जुन सत्ता छौँ त्यसलाई बचाउँ त्यो किन सत्ता बचाइराख्ने त्यो चाहिँ अरू होला हामी संविधानको कुरो गर्छौँ हामी सर्प पनि मरोस् लाठी पनि नबाचियो त्यही हिसाबले माओवादी गयो त्यो हिसाबले गयो अब तपाईँले मैले यो यसमा जुन भन्न खोजेको अब यसको परिणाम के हुन्छ यसको परिणाम देशलाई के हुन्छ राजनीतिक पार्टीलाई के हुन्छ हो त्यो चाहिँ के भने देशलाई चाहिँ अझै पनि मलाई लाग्छ
यो पारित गरिसकेपछि हामीले आफ्नै पैसा अरूले गर्दाखेरि त हाम्रो प्रोजेक्ट 3 वर्ष प्रोजेक्ट 30 वर्ष लाग्ने होइन यो हाम्रो प्रोजेक्टको जुन छ नि ढिलो हुने यो त झन् अहिलेदेखि यसमा विरोध छ यहाँ त तपाईँले के भने हरेक चिजमा एउटाले चाहिँ यो हरेक चिजमा चाहिँ मान्छे आयो भने पनि उसले हेर्ने भन्दाखेरि अमेरिकी सैनिक आएर हुन्छ बुद्धिजीवी हामी फेरि कस्तो छौँ भने हरेक कुरो धेरै शङ्काको दृष्टिकोण किनभने यो मुलुक त्यस्तै छ अब कसैले रिसर्च सेन्टर खोल्यो भने रिसर्चको नाममा के कुरो गर्छन् भने हुन्छ तपाईँको भोलि त्यो इन्जिनियर या आउला यो डिजाइन गर्न अब सिआइएको मान्छे हो कि त्यो इन्जिनियर हो भने पनि हामीले शङ्का हुन्छ हामी फेरि त्यता त्यो शङ्कामा जान्छौँ त्यसैले शङ्काले लङ्का डहछ भन्छ यहाँ लङ्का बर्बाद हुन्छ त्यसैले अहिले के हो भने यो एमसिसिएले मैले यसलाई आफूलाई के लाग्छ भने महाभारतमा एउटा छ कि अश्वत्थामा हतोहत अब यो पारित भएको पनि हो पारित नभएको पनि हो भन्छु म पारित भएको भने संसदबाट घोषणा सहित हामीले पारित गरिदियौँ भन्छौँ यो कानुन सरो भयो भन्छौँ उताबाट सहमति नगरे पनि यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको हिसाबले यो चाहिँ लागु हुन्छ त लागु त हुन्छ त लागु गराउने जुन दुईवटा पक्ष छ त्यो फेरि के कुनै एकै टेरिटोरीमा एउटा घर बनाउने या एउटा कम्प्लेक्स बनाउने काम होइन हेर्नुहोस् है फेरि तपाईँले एकै ठाउँ भन्नु न यो कुनै जिल्लामा छ भने पनि तपाईँ चारैतिरले सुरक्षा बल राखेर पनि त्यसलाई चाहिँ गर्न सक्नुहुन्छ यो त बाटोमा छ अर्को चाहिँ किनभने मलाई कमसेकम हामीले यो क्षेत्रको इन्जिनियरिङबाट हेर्दाखेरि हामी बाटो बनाउनु पनि साधारण हौलाकी राजमार्ग 10 वर्ष 20 वर्ष बनाइरहन्छौँ यो कहाँबाट खिम्तीको ट्रान्समिसन ढल्केबर लानु पऱ्यो कहीँ लानु 10 वर्ष हामी वर्षौँ लगाइदिन्छौँ वर्षौँ 10 वर्ष वर्ष त केही छैन हाम्रो लागि 10 वर्ष 10 वर्ष अब यो 5 वर्षभित्र भनेको छौँ हामीले 1 वर्ष त यो पूर्वाधारै तयारीहरू गर्न लाग्नेमा भनेको छौँ हामीले त्यसैले मलाई अहिले के लागिरहेछ यो पारित चाहिँ अब एक किसिममा माओवादीको लागि म त्यसको आफै नेताको हैसियतले के भन्छु भने यो फेस सेभिङ पनि हो अहिले हाम्रो जुन वर्तमान राजनीतिक कारणले जुन दबाबमा छ त्यसैले सत्ता गठबन्धन पनि जोगाउनु छ अब एमसिसी भोलि पारित गरेका छौँ लागु होस् नहोस् त्यो चाहिँ देखा जाएगा किनभने यो जुन 2000 अब आगामी जुन चुनाव छ 2079 अब यो निर्वाचनपछि कुन किसिमको हाम्रो समीकरण बन्छ त्यसले पनि यो कुराले धेरै निर्धारण गर्छ तर यो बिचमा दुईवटा जुन घटना भयो मैले खास गरेर अमेरिकी सरकारबाट पार्टीका नेताहरूले जुन किसिमको भनौँ न मैले अब दबाब नै भन्छु किनभने कहिलेकाहीँ के हुन्छ कुन लेभलको मान्छे कसरी गर्ने अलिकति कहाँ दुई तर्फबाट कूटनीतिक मर्यादाहरू हाम्रो तर्फबाट दुईजना प्रधानमन्त्रीजीले चिठी लेख्नु पनि त्यो कुट्ने मर्यादालाई चाहिँ अलि भएन हामी कहाँ अझै पनि अमेरिकाको अगाडि चाहिँ झुक्नै पर्छ हामी कमजोर छौँ भने कुरो चाहिँ हामी खुब सार्वभौम यो कुरो गर्ने राष्ट्रवादका कुरा गर्छौँ तर ठुलोको अगाडि सुरुको फेरि चाहिँ ऊ भइहाल्छौँ लम्पसार भन्छौँ लम्पसार भन्दा पनि अब भनौँ न अब ठुलोको अगाडि हामी अलिक सफ्ट भन्छौँ के गर्ने दाता है दिने सहयोग आयो सहयोग आउँछ भन्नेले हाम्रो यो मानसिकतामा पनि एउटा ठुलो जस्तै अस्ति गगनजीको आयो योसँग 60 उसँग 70-80 लिने भने छ नि यो लिइसक्यौँ अब हामीले परनिर्भरता अरूसँगको माग्ने हुने कि हामी आफ्नो खुट्टामा उभिने गरी चाहिँ अब यो सडक होस् या पूर्वाधार निर्माण गर्नको लागि चाहिँ हामी चाहिँ कसरी अगाडि हामी आफू सक्षम कसरी हुने भन्ने हामीलाई ध्यान छैन छैन त्यसैले एउटा के हो भने यसले चाहिँ अब एउटा युवा राजनीतिज्ञहरूले अब चाहिँ हामी यो मानसिकता कि अब विदेशी लगानी नआए नेपालले केही गर्न सक्दैन भन्ने मानसिकताबाट मुक्त हुने पनि अवस्था आएको छ कि जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा यो परनिर्भरताको मानसिकता जुन छ नि मानसिकता भारतबाट माग्ने कि चिनबाट माग्ने कि माग्ने होइन
हाम्रो जे क्षमतामा त्यसैमा स्वावलम्बी भन्ने जुन भन्छ नि अर्थतन्त्र बनाउने किनभने हाम्रो अर्थतन्त्र जुन किसिमले खस्किरहेछ काम नगर्ने मनस्थिति खस्किरहेछ हो कि किनभने हामी अब हामीले जुन बेला राजनीति गर्यौँ भनौँ न 40 सालभन्दा अगाडि 35 साल 40 सालहरूको यो मुलुकलाई चाहिँ हामीले स्वावलम्बी स्वतन्त्र बनाउने भन्ने छ तर यो दिन प्रतिदिन स्वावलम्बीको सट्टा चाहिँ हाम्रो परनिर्भरता सोच विकसित भयो अब म यो प्रसङ्ग एकैछिनपछि कोही आउँछु मैले यहाँलाई सुरुमा पनि थोरै जोड्ने प्रयास गरेका थिएँ यो माओवादीको द्वैत चरित्र देखियो एमसिसीमा तपाईँहरूको पदाधिकारी बैठक अहिलेको नै पूर्व पदाधिकारी भनौँ आजको दिनसम्म एउटा निर्णय गर्छ बालुवाटार पुग्छ अर्को निर्णय गर्छ संसदमा टेबल हुने दिन अर्कै रमिता देखाउँछ सडकमा भातृ सङ्गठनलाई ढुङ्गा हान्न लगाउँछ अनि अन्तत्वगत गल्छ र बाह्र बुधे व्याख्यात्मक टिप्पणीका नाममा एमसिसी अनुमोदन गर्छ अब अलिकति जनतासँग जाँदा मुख देखाउन लाज लाग्छ कि लाग्दैन यहाँहरूलाई अब मैले लाग्छ मैले अघि नै भनेको थिएँ कि यो एमसिसीको बारेमा विभिन्न पार्टीको नेतृत्वमा चाहिँ स्पष्टता छैन क्ल्यारिटी र मलाई भन्नुहुन्छ भने हाम्रो नेतृत्वले पनि यसलाई जसरी अब तपाईँले हाम्रो भन्नु न माथिल्लो नेतृत्व जसले कि बालुवाटारकै कुरो गर्नुभयो जहाँ जानुहुन्छ त्यहाँ गरेको कुरोबाट भनेर तपाईँ हेर्नु भने जो जो व्यक्ति बालुवाटार जानुहुन्छ भनौँ न स्पष्टै नुमा नाम नमा भन्न चाहन्न तर उहाँहरूको जुन रेकर्डेड छ तपाईँहरूकै सञ्चार माध्यममा कि नेकपा माओवादीले चाहिँ यसको विरोधमा भोट गर्छ भने या यसलाई संशोधन सहित भनौँ पार्टीको आधिकारिक निर्णय चाहिँ यसलाई संशोधन र परिमार्जन सहित भन्ने थियो अब यसलाई बाह्र बुद्धे जुन व्याख्यात्मक घोषणापत्र छ त्यो संशोधन हो कि होइन यो छलफलकै विषय होला मेरो मलाई सोध्नुहुन्छ भने दुर्भाग्य कहाँ छ भने यो पार्टीको जुन तपाईँले भन्नुभयो यो बुझाइको स्पष्टता नहुँदैन तपाईँले अब उसले अध्यक्षज्यूले आफै हिजो प्रेस सम्मेलनमा चाहिँ ममाथि लागेको लाञ्छनाहरू चाहिँ ठिक होइन स्पष्टीकरण दिनुभएछ चोखिने प्रयास गर्नुभएको छ बुझ्यो अब यो सबै यसलाई त्यो हुन्छ नि मूल्याङ्कन गर्ने हाम्रो तिनवटा इकाइ छ जस्तो मलाई लाग्छ एउटा त पार्टीको केन्द्रीय समिति भयो त्यसको बैठकले यसलाई हुन्छ नि गर्छ त्यसमा चाहिँ अल्पमत बहुमत जे होला तर त्यो के देखाएको छ भने बहुमतले यो ठिक हो भन्छ किनभने संसदमा जे देखिएको छ त्यसले ठिक भन्छ ठिक भन्छ ठिक भन्छ त्यसैले कम्युनिस्ट पार्टीको एउटा यो मूल्याङ्कन चाहिँ त्यो हुन्छ दोस्रो मूल्याङ्कन के छ भने हाम्रो बौद्धिक समुदाय जस्तै तपाईँले अहिले हेर्नुभयो भने धेरै बौद्धिक समुदायहरूले एमसिसीको बारेमा लेखहरू लेखेर भ्रम र यथार्थको बारेमा पुस्तकहरू लेखहरू भ्रम आएछ उहाँहरूले पनि अब यो बारेमा चाहिँ एउटा चाहिँ हुन्छ नि आफ्नो विश्लेषण गर्नुहुन्छ त्यो चाहिँ कति प्रभावकारी हुन्छ आगामी दिनमा उहाँहरूको जुन छ नि त्यो सबभन्दा अब यसको निर्णयकर्ता चाहिँ जनता नै हुन् जनता हो जुन कि यो चुनावले देखाउँछ त्यसैले एउटा के थियो भने पहिलेको ओरिजिनल एउटा भन्नुहुन्छ प्रचण्डजीको अध्यक्षजीको हाम्रो प्रस्ताव कि यसलाई चाहिँ यसले पारित नगरौँ र यो चुनावपछि जुन आउने जुन हुन्छ नि जनताले दिएको जुन म्यान्डेट हुन्छ मताधिकार म्यान्डेट हुन्छ त्यो सरकारले चाहिँ यो बारेमा निर्णय गरोस् भन्ने पनि छ मैले अघि एउटा कुरो के जोड दिनु मैले यो अमेरिकीवाला कहिले सुँगाइहाल्छु एउटा चाहिँ नेताहरूमाथि जुन किसिमको दबाब भयो या नेताहरूले जुन चिठी लेख्नु यो दुइटै चाहिँ हाम्रो कूटनीतिक अपरिपरियताको चाहिँ एउटा पराकाष्ठा हो अब एउटा पराकाष्ठामा भन्दैन मैले चाहिँ अलि असफलता भन्छु कि हाम्रो अपरिपक्वता भन्छु मैले किन परिपक्व डिप्लोमेसीमा दुवै तर्फबाट एउटा त्यो दोस्रो यस बिचमा जुन चिनको पनि जुन आयो नि आउँदाखेरि यसो हेर्दाखेरि ठिक लाग्छ यसो सुन्दा त मिठो सुनिन्छ ठिकै सुनिन्छ तर बोल्नु जरुर थियो कि थिएन भने पनि चासो हुन्छ नि त्यसैले हामी
यो नियम सिसी पछि नेपालले के सिक्ने त अब आगामी दिनमा एउटा जो हिन्दीमा भन्छ क्या जो बित गया वो बित गया अब आगे के सुधिल्यो अब यो त बित्यो जोसम्म चाहे हामी ढुङ्गा हान्यौँ एकअर्कालाई आरोप प्रत्यारोप गऱ्यौँ एकअर्का नेतालाई अब कहिले काहीँ होला नि जसरी तपाईँले नेपालको इतिहासमा हेर्नु भने हामीले कङ्ग्रेसलाई यसले चाहिँ कोशी बेच्यो यसले चाहिँ गण्डक बेच्यो महाकाली बेच्यो सबै बेच्यो बेच्यो भन्छ तर उही जितिरहन्छ फेरि चुनाव किनभने हाम्रो जनताले उनीहरू कसैलाई पत्याइदिन्छन् पत्याइदिन्छ है भने देउपामाथि यो आरोप लगायो भने उहीँको पालोमा अब देउपाजीले चाहिँ सबै भनौँ न आफ्नो मैले त्यसलाई स्किल्स भन्छु कि चतुराई भनौँ त्यो देखाएर ताखेर पास त गराउनु भने इतिहासमा त भोलि हिमसुचीलाई अमेरिकीको अगाडि जस्तै अहिले तपाईँको धेरैजनाको आइरहेछ कि यसले अब नेपालमा केहीले चाहिँ कस्तो भन्छ एकदम अब नेपाल चाहिँ अर्को युगमा प्रवेश गर्छ अब यहाँ धमाधम एफडिआई आउँछ हो कि अब यो विश्वनेता बढ्छ त्यो अनेक किसिमका भ्रमहरू सिर्जना गर्ने सिर्जना गर्नेतिर दुवै पक्षबाट छ अब आजको विश्वमा नेपालको भू राजनीतिमा प्रत्यक्ष सेना आउने भने चाहिँ त्यति सहज छैन त्यो लेखे पनि त्यति सहज छैन तर यही अनुदानमा अमेरिकी सेना आउला भनेर विश्वासै गर्ने वातावरण पनि त छैन नि होइन अब यो पहिले के गर्यो भने यसले चाहिँ अमेरिकी सेना आउँछ भन्यो अब म यसलाई के रूपमा हेर्छु भने यो चाहिँ अमेरिकी प्रभाव चाहिँ बढ्न सक्छ हाम्रो अरू निर्णयहरूमा सेना नभए पनि कहिलेकाहीँ के हुन्छ मैले अघि नै भनेको थिएँ अहिले अमेरिकी अब रुसले अब पुटिनले फेरि अर्को गल्ती गर्नुभयो मलाई लाग्छ अहिले तपाईँले कुनै देशमा सेना पठाउनु भयो भने यो भियतनामको होस् कि अफगानिस्तानको होस् कि अहिले हेर्नुहोस् न रुसलाई पहिले मान्छेलाई के लाग्छ रुसले त युक्रेनलाई काँचे खाइदिन्छ भने पनि एउटा हामीहरूले ओछो हेर्दाखेरि आजको दिनमा रुसलाई चाहिँ चौथो दिनमा ऊ चाहिँ वार्ताको लागि बस्न तयार भइसक्यो भने के देखाउँछ भने नेपालको भू राजनीतिमा चाहिँ कुनै पनि शक्तिले चाहिँ चाहेर पनि यहाँ आयो भने सजिलो चाहिँ उसलाई हुँदैन त्यसैले एउटा त के हो भने किनभने नेपालको एउटा जनताको पनि एउटा अर्कै खालको छ हामीको अब जे खालको अब कोही नक्कली राष्ट्रवाद भन्छ कोही जे भए पनि नेपाली जनता एउटा कुरो पक्का के छ भने विदेशीले यहाँ केही गर्यो अपमानजनक काम भने नेपालीले जाइ लाग्छ भन्ने छ एउटा मलाई यो हिस्टोरिकल ऐतिहासिक रूपमा होइन भने अझै पनि यहाँकै पार्टीभित्रकै कुराकानी गर्न खोजेको मेरो पार्टीको कुरो मैले राखिहालेँ तपाईँले अब फेरि स्पष्ट गर्छु अब यसको तिनटै भने नि एउटा चाहिँ पार्टीभित्रको केन्द्रीय समितिको कुरो अब यो के हो भने केन्द्रीय समितिले अब यसलाई कहिलेकाहीँ हाम्रो पार्टीको नेताले तपाईँले यसले हेर्नु हो भने मिडिया अलिकता सामाजिक सञ्जालहरूमा उहाँले धेरै ठुलो विजय हासिल गरेको पनि लेख्नेहरू पनि हाम्रै पार्टीमा छ पार्टीभित्रै छ होइन उहाँले सरकार बचाउनु भयो प्रदेश सरकार बचाउनु भयो सभामुख बचाउनु भयो ओलीजीलाई त्यो गर्नुभयो बाह्र बुझे व्याख्यात्मक टिप्पणी बनाउने पनि तपाईँकै पार्टीभित्र पनि छन् है त्यसैले एउटा त पार्टीभित्र मलाई के लाग्छ भने अब यसले पार्टीलाई चाहिँ आन्तरिक रूपमा चाहिँ अब बहुमतले त पास गर्छ त्यसमा त कुनै शङ्का छैन छैन यद्यपि अब तपाईँले भनेको जस्तै अब यसले चाहिँ पार्टीभित्रको एउटा ध्रुवीकरण मन्द बिस पार्टीभित्र पस्यो अब यसलाई हेर्नुहोस् अब यो अहिले नेपालको यो खास गरेर माओवादी पार्टी जुन छ नि माओवादी केन्द्र अब यो कस्तो हुन्छ भने त्यसमा धेरै विष हालिसकेको छौँ हामीले तपाईँले माओवादी पार्टीभित्र हामी आफै माओवादी माओवादी समाजवादी मधेसवादी सबैले त्यहाँ भेटाउनुहुन्छ तपाईँले माओवादीभित्र माओवादीभित्र माओवादी मलाई लाग्छ नेपालको आजको यस्तो पार्टी हो जसमा कि सबै विचारधाराका मान्छेहरू त्यहाँ समेटेका छन् र यसलाई चाहिँ अब आगामी दिनमा कसरी अगाडि बढाउने बारेमा छ नि चाहिँ नेतृत्वको अगाडि चाहिँ यो धेरै ठुलो चुनौती छ भन्छु मैले यो चुनौती यहाँले सुन्नुभयो होला नि नारायण काजीजीको अभिव्यक्ति पनि त यहाँले राम्ररी ख्याल गर्नु होइन मैले त म उहाँलाई हामी अब भनौँ न त्यसमाथि प्रचण्डको टिप्पणी पनि यहाँले राम्ररी सबैहरू सुनिरहेको छ तर मैले के अहिले छ भने नेकपा माओवादी केन्द्र अहिले कस्तो छ भने आजको मितिमा
कि प्रचण्ड इज इक्विभ्यालेन्ट भन्छु म क्या प्रचण्ड बिनाको तपाईँले माओवादी केन्द्रको परिकल्पना गर्न सक्नुहुन्न है चाहे गणेश शाह होस् कि नारायण काजी होस् कि जुन भए पनि हाम्रो त्यो चाहिँ अहिले उहाँको अब हामी अब जेसुकै होस् परिस्थितिले हामीको उहाँले नै अब अहिले अहिलेको समसामयिक राजनीतिक राष्ट्रिय राजनीतिमा चाहिँ प्रचण्डको विकल्प छैन यहाँहरूले मैले के भन्छु भने राष्ट्रिय राजनीतिमा पनि र नेकपा माओवादी केन्द्रमा पनि अहिले प्रचण्डजीको विकल्प छैन छैन तर प्रचण्डजीले यही अनुसार चलाउनु हो भने पार्टीलाई टिकाउनु पनि हम्मे हम्मे पर्ला होइन मलाई चाहिँ लाग्छ यही किसिमले चलाउनु भयो भने उहाँको एउटा कार्यकालसम्म त पार्टी रहला चल्ला जनतन जनतन नभए नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै शक्तिशाली व्यक्तिहरूको पनि किनभने हामी कहाँ उत्तराधिकारीको सवालको समस्या छ पार्टीभित्र सैद्धान्तिक कुरा चाहिँ हामी भनेको छौँ छलफल गरेका छौँ तर अहिले पनि यही अस्पष्टता हामी छैन कायमै छ कायमै छ हामी चाहिँ यस्तो किसिमको त्यो जुन सङ्गठनात्मक अव्यवस्थामा छौँ धेरै हालाकि सपार्ने प्रयास चाहिँ हामीले 4 महिने गरेर गरेका छौँ त्यसैले अहिले जुन तपाईँले उठाएको प्रश्नको म एकदम कङ्क्रिट जवाफ के दिन चाहन्छु भने पार्टीभित्र चाहिँ यसले चाहिँ सानो सङ्कट चाहिँ उत्पन्न गर्छ गर्छ त्यो चाहिँ केन्द्रीय समितिको बैठक चाहिँ 20 गतेलाई बोलाइएको छ म आम सञ्चार माध्यम अरू साथी प्रचण्डजीमा पनि के अनुरोध गर्न चाहन्छु तपाईँ 20 गते चाहिँ पार्टीको किनभने यो एमसिसी पार्टनुभन्दा अगाडि पनि हाम्रो चाहिँ पार्टीको केन्द्रीय समितिको बैठक राखेको थियो तर त्यो बैठक चाहिँ स्थगित गर्यो पटक पटक स्थगित गरे त्यसैले अब चाहिँ पहिले के हो भने यत्रो जटिल समस्याहरू पार्टीभित्र आइसकेपछि त्यसको निदान गर्ने चाहिँ पार्टीको अहिले 2 महाधिवेशन बिचको सर्वोच्चकै केन्द्रीय समिति हो केन्द्रीय कार्य समिति त्यो केन्द्रीय समितिको बैठक बोलाएर यो बारेमा छलफल गरेर जसलाई नोट अफ डिसेन्ट लेख्नु छ त्यहाँ जे जे असन्तुष्टि पोख्नु छ त्यो सबै गरेर एउटा निदानको बाटोमा जानुपर्छ एक दोस्रो के भने उहाँले जे जति हिजो स्पष्टीकरण दिनुभयो नि आम सञ्चार माध्यमले त्यतिले मात्र चाहिँ पुग्छ मैले जुन 3 भने एउटा पार्टी एउटा अझै पनि नेपालको बौद्धिक समुदाय भनौँ न हामी जसले कि तपाईँ हाम्रो बिचमा कलमबाट भन्छ नि बाट स्पष्ट पार्ने प्रयास गरिरहेको हुन्छ उहाँहरूलाई पनि बोलाएर एकचोटि उहाँहरूले आफ्नो किनभने जस्तै अहिले आयो नि जस्तै तपाईँले बन्दीजीको कुरो गर्नु मैले हिजो सुर सुवेदीजीको लन्डनकोबाट पनि त्यो बिबिसीमाहरू हेर्दाखेरि उहाँहरूको पनि के छ नि एडभाइस के थियो भने कि अहिलेको सन्दर्भमा यो जुन गरिएको छ यो चाहिँ ठिक हो भन्ने किसिमको छ भनेपछि एक किसिमको एउटा बुद्धिजीवी ठिक छ एउटा बुद्धिजीवी या भनौँ न यो क्षेत्रको ज्ञात व्यक्तिहरूले यो ठिक होइन भनेर अब दुइटैलाई राखेर या आफ्नो जसरी नेपालको राजनीति दल विभाजित छ त्यस्तै गरी बुद्धिजीवी पनि विभाजित छ यो स्वाभाविक नै थियो तेस्रो के हो भने अब सबभन्दा ठुलो अग्नि परीक्षा चाहिँ जनता चुनाव हो त्यसैले चुनावभन्दा अगाडि उहाँले यो विषयको अझै व्याख्यात्मक तर मलाई के लाग्छ भने अन्तमा नेपाली समाज जुन छ नि जुन मैले अघि नेपाली कङ्ग्रेसको भने उदाहरण दिनुभयो नि भने नि मैले कोशी गण्डक जेसुकै बेच्यो भने पनि भोट त्यसैलाई दिन्छ अब यो चाहिँ चुनाव चाहिँ नेकपा माओवादी केन्द्रको लागि धेरै चाहिँ यो क्रुसियल हो भन्छु मैले किनभने यो चुनावमा अब एकतर्फबाट गठबन्धन छ अब गठबन्धनमा कङ्ग्रेसले क्लियर भनिसक्यो कि हामी तपाईँ सबै ठाउँमा एक्लै चुनाव लड्छौँ उहाँको पटक विभिन्न नेताको अब बाँकीमा 4 मात्र एउटा हिजो छोडिहाल्यो गइहाल्यो जनमोर्चा कङ्ग्रेसले म एक्लै लड्छु भन्छ अब यो 3 बिचको चाहिँ कस्तो चाहिँ यो चुनावमा हामी चाहिँ एउटा भनौँ चुनावी गठबन्धन 3 बिच पनि जसपा पनि कता हो कता आफैभित्र रोमलिएको अवस्था मलाई यसले के भन्छु भने यो हामी मैले धेरैचोटि यो कुरो भन्ने गर्छु कहिलेकाहीँ बाध्यात्मक एकता गर्नुपर्ने हुन्छ क्या त्यो अवस्था आउन सक्छ होइन त्यो अवस्थै त्यही छ आजको नेपालको यो आउने जुन आगामी निर्वाचनका लागि माओवादी केन्द्र एकीकृत समाजवादी र जसपा र अरू कुनै भन्नु सानोतिनो यदि निस्क्यो भने भन्नु जसलाई कि हामी लेफ्ट डेमोक्रेटिक भन्छौँ भन्नु न
लेफ्ट त लेफ्ट भयो डेमोक्रेटभित्रको लेफ्ट घरको बिचको चाहिँ तपाईँको गठबन्धन एलायन्स भन्छौँ त्यो पनि इलेक्ट्रल एलायन्स मैले चुनावी गठबन्धन यो अहिलेको सरकारवाला चाहिँ राजनीतिक गठबन्धन हो भोलि चाहिँ चुनावको गठबन्धन यो त्यो जति नै सत्ता गठबन्धन भयो त्यो चुनावी गठबन्धन चाहिँ अपरिहार्य छ र त्यो चाहिँ मलाई लाग्छ त्यसमा चाहिँ सहमति हुन्छ र त्यो सहमति भयो भने हामी चाहिँ आफ्नो चाहिँ केही मात्रामा चुनावी साख बचाउँछौँ त्यो चुनावी साख जगाएपछि नेपालीको हाम्रो जुन छ नि यो स्मरण शक्ति धेरै कमजोर छ हेर्नुहोस् हामी बिर्सिन्छौँ चाँडै अब यो एमसिसी योभन्दा अगाडि पनि हामी यो महाकाली दिदी भन्यो नि कोसी एकैछिन उफ्रिन्छौँ त्यसपछि उफ्रिन्छौँ तपाईँले भने जस्तै किनभने हाम्रो जुन यो म अहिले अब मेरो उम्रले पनि होला हाम्रो के भने राजनीतिमा पहिला हामी के भन्छौँ शास्त्र पढ्ने भन्छौँ बेसिक मार्क्सिस्ट फिलोसफी राजनीतिक फिलोसफी दर्शन जसलाई भन्छ दर्शन शास्त्र त्यो चाहिँ अहिलेको युवाहरूले धेरै कमले पढ्छ जस्तो मलाई लाग्छ त्यसैले त्यो छ भोलि अर्को हामी के भन्छौँ वैचारिक थ्योरिटिकल त्यो पनि धेरै कम छ अब तपाईँले एउटा कुरो भनिदिनुहुन्छ मैले पनि एउटा कुरो तपाईँले अहिले पार्लियामेन्टको मान्छेलाई सोध्नु प्रतिनिधि संसदको मान्छेले कतिले पुरा संविधान पढेका छन् त्यो सम्बन्धी इमान्दारी साथ क्या त्यो सुन्ने एमसिसी नै कतिले पढ्यो एमसिसीले पछि त मैले के भन्छु मैले पनि सर्च हेर्दाखेरि अब म पनि आफ्नो टाइमको राम्रै विद्यार्थी हो त्यो वर्डिङ जुन छ नि लिगल यिनीहरूको बुझ्नलाई चाहिँ मलाई पनि छ है त्यसैले तपाईँले जुन यो समग्रमा उठाउँदाखेरि के हो भने अब आगामी निर्वाचनमा प्रचण्डजीले एमसिसीलाई कति व्याख्यात्मक रूपमा गर्न सक्नुहुन्छ भनेको त्यसमा पार्टीको सम्पूर्ण पङ्क्ति नै एउटा त्यो हो अर्को नै मैले भनिहालेँ किनभने अहिले नै अब जसरी कोही साथीहरूले अब पार्टीले अहिले कुनै बेला चाहिँ के भन्छ विरोध गर भनेर एकदम जोरले पनि भनेको छैन नगर भने भनेको छैन तपाईँले जे उचित लाग्छ गर्दै गर्नुहोस् भन्ने खालको हुन्छ नि कहिले यहाँ हामी कहाँ हुन्छ सर्कुलेसन पनि छैन छैन यसमा पार्टीको कुनै परिपत्र चाहिँ अब यो अब जस्तो अहिले परिपत्र आएछ स्थानीय चुनावको तयारीमा लाग्नुहोस् भनेर परिपत्र आएछ अब एमसिसीको बारेमा अहिले चाहिँ त्यो कुनै खासै छ नि तर के भने एउटा कुरो चाहिँ हामीले एउटा चुकेको कहाँ हो भने हामीले पार्टीको आठौँ महाधिवेशन जुन गऱ्यौँ नि त्यो महाधिवेशनको मर्म र भावना चाहिँ त्यो बेला नै अलिकति हामीले अब जसरी प्रचण्डजीले चिठी सिटी लेखेपछि छ नि त्यो महाधिवेशनले हामीले यसलाई जुन यो जुन अहिले व्याख्यात्मक छ नि हामीले परिस्थितिको मूल्याङ्कन गर्दै चाहिँ अगाडि बढ्नुपर्छ भनिदिएको भए हुन्थ्यो तर उहाँको पनि आफ्नो जुन छ नि यसले राष्ट्रिय अन्तर्राष्ट्रिय बाध्यात्मक पनि होला त्यसैले म तपाईँलाई यो अन्तमा के भन्न चाहन्छु भने कि अब जे भइगयो त्यसलाई चाहिँ तपाईँ हामीले फिर्ता लिन सक्दैन सक्दैनौँ अब त्यसैले आगामी दिनको लागि चाहिँ योबाट हामी के सबक सिक्नेछ भन्ने छ त्यो भनेको सबक उसो भए एमसिसीमा नेतृत्वको कमजोरीको कारण समग्र पार्टी मुछिन पुग्यो हो यहाँले स्वीकार्नुभयो पार्टीले अब पार्टीभित्र केही असन्तुष्टि छन् त्यसलाई नेतृत्वले सम्बोधन गर्नु आवश्यक छ र यहाँले अघि भने चाहिँ अब यसको कार्यान्वयनतिर हो कसरी जान्छ अब मलाई त अहिले पनि भित्रदेखि के लाग्छ भने यदि यो प्रोजेक्ट हामीले पाँच वर्ष मलाई लाग्छ अब खुदा नखदा भन्छु म मेरो विभिन्न कारणले भने पाँच वर्ष अहिले मान्छु तपाईँहरूको त अझै अनुभवको हिसाबले होइन अनुभवले मेरो के भन्छ भने पाँच वर्षभित्र यो प्रोजेक्ट गर्न सक्दैन नेपाल गाह्रो छ धेरै गाह्रो गर्नै सक्दैन म भन्छु तपाईँ गर्नै सक्दैन मेरो जति इन्जिनियरिङ आफ्नो म इन्जिनियरिङको पनि विद्यार्थी हो यहाँ कि त्यसैले यो नेपालको अहिले जुन हाम्रो जुन के भनौँ पोलिटिकल साइन्टिफिक टेक्निकल परियोजनाको उद्देश्य यो परियोजना सफल हुँदैन उद्देश्य र वर्तमान यहाँको राजनीतिक र हाम्रो जुन व्यवस्थापकीय अरू क्षमताहरू जुन छ नि प्राविधिक व्यवस्थापकीय क्षमताले मलाई लाग्छ यो प्रोजेक्ट पाँच वर्षमा होला भने त मैले
पटक्के विश्वास ल्याए छैन दशौं वर्ष अब अमेरिकीहरूले यदि कुनै हुन्छ नि कुलचित मनसाय भन्छ नि ब्याड इन्टेन्सन भएन भने अब यही नाउँमा पाँच वर्ष भने फेरि बढाउँदै जान्छु भयो भने फेरि हामीले शङ्का र उपशङ्काको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ मेरो के छ भने अल्पत्र पर्ने सम्भावना पनि छ मैले त्यसैले मेरो व्यक्तिगत रूपमा के छ भने यसलाई चाहिँ धेरै नउचालौँ अब जति सकिन्छ त्यति गर्दैछौँ पाँच वर्षमा जहीँ हुन्छ नि त्यो सिद्धिन्छ त्यहीँ चाहिँ टुङ्ग्यौँ त्यसपछि फेरि हामी आफ्नो खुट्टामा उभिने जुन छ नि अरू अरू योजनाहरू बारे चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत रूपमा लाग्छ अब म नै यो तपाईँको योबाट के आम जनतालाई अनुरोध गर्न चाहन्छु भने अहिलेको समय के आएको छ जे गर्नु छ त्यो पार्टीभित्र गरौँ जे गर्नु छ चुनावमा गरौँ अहिले जनताको जनजीविका प्रभावित हुने गरी चाहिँ काम नगरौँ गतिविधि सकभर मेरो अनुरोध छ नगर्नु होला नगरौँ भए पनि त्यसलाई हाम्रो जुन भन्छौँ लोकतन्त्रमा चाहिँ शान्तिपूर्ण रूपमा गरौँ भने त्यो छुट छ त्यो त्यो गरौँ भनेर मेरो लाग्छ मैले यहाँलाई फेरि फेरि सोध्न चाहेँ बडो अप्ठ्यारोमा पर्नु भएको छ कि यहाँहरू अब जनतालाई गएर के भन्ने निर्वाचन नजिकै छ जित्नुपर्ने छ राजनीति जित्ने सत्ता प्राप्तिकै लागि भनेर गरिन्छ यसलाई मैले तपाईँले साह्रै गाह्रो परेको छ कि मैले यसलाई तपाईँले भनौँ अब यो भन्न मिल्ने कि नमिल्ने त्यही पनि म दिलकी बात भन्छु आज अहिलेको चुनाव जुन छ नि तपाईँको यो कागजको एजेन्डाबाट चाहिँ कति पर्सेन्ट निर्धारण जुन छ मलाई थाहा छैन मेन कुरो चाहिँ निर्धारण गर्छ अहिलेको पनि अहिलेको चुनावमा कागजी एजेन्डा पार्टीका एजेन्डाले काम गर्नेवाला छैन कोही मधेसमा हुन्छ कोही पढ्नेवाला नै है ऊ आफ्कै गुटका खल्ती खल्ती कति बलियो कितना है कितना है भन्छ खल्ती कति बलियो छ त्यसैले अहिलेको फाइट जुन छ नि त्यो मैले अघि नै भने न दर्शनको छ न सिद्धान्तको छ न यो प्रेजेन्ट पोलिटिक्सको छ अबको इलेक्सन चाहिँ अझै पनि द्रव्यको छ जसको छ जसको गोजी बोलियो छ बुझ्छ त्यसैले अहिले हामीले नेपालको राजनीति गरेर एमसिसी भन्दा पनि हाम्रो जुन यो निर्वाचन प्रणालीलाई कसरी अलिकता कम खर्चिलो बनाउने व्यवस्थित कसरी चाहिँ व्यवस्थित गर्ने कसरी यसमा चाहिँ अरू उपयुक्त व्यक्तिहरूलाई छनौट गर्ने त्यसको लागि जनता र कार्यकर्ताले कसरी प्रशिक्षित गर्ने त्यतातिर हामी कसैले काम गरेका छैनौँ त्यसैले मैले तपाईँलाई अनौपचारिक भेटघाटमै बनाएको थिएँ म त सानसानो एजेन्डामा लागि आउँछु त्यो खाने पानी भन्छु सरसफाइ भन्छु म कहिले कहीँ मजाकमा भन्छु क्या हामीले एउटा हात धुन त नजान्ने समाजवाद बनाउने कुरो गरिदिन्छौँ त्यसैले अहिले एमसिसीको लागि हामीले धेरै छलफल गऱ्यौँ अब यसमा जसलाई चित्त बुझाएको थियो नि उहाँहरूले आफ्नै किसिमले पार्टीभित्र सडकमा पनि शान्तिपूर्ण जनतासँग गर्ने चाहिँ सबैलाई मेरो अनुरोध छ यसले चाहिँ हामीलाई परिपक्वता पनि गर्छ ज्ञान बुद्धि पनि बढाउँछ तर हाम्रो अरू अरू जुन समस्या छ खास गरेर अहिले हाम्रो अगाडि सबभन्दा ठुलो समस्या के छ भने हामी चाहिँ आगामी निर्वाचनलाई म कसरी मङ्गेजी मञ्च क्रेडिटेबल अलिकता नैतिक मान थोरै भए नैतिक मानको पनि अहिले त भन्छु कि चुनाव जित्ने बालेमै इमान्दार आदमी भेट्ने चाहिँ बहुत मुस्किल है भन्छु म मधेस प्रदेशको इन्चार्जको जान्छु अरे कमरेड के गर्नुहुन्छ तपाईँले अब इमान्दार सिमान्दार तपाईँहरू चाहिँ अब चाहिँ गएर तपाईँहरूले होइन र भने यस्तै व्यवस्था हामीले बनाउन खोजेका थियौँ अब निर्वाचनलाई पनि निष्पक्ष स्वतन्त्र झाँडली रहित कम खर्चिलो तर भइगयो धेरै खर्चिलो त्यसैले यसलाई अब कसरी हाम्रो निर्वाचन पद्धतिमा प्रणालीमा हाम्रो टिकट दिनेमा अरूमा कसरी चाहिँ व्यवस्थित कम खर्चिलो बनाउने मैले जुन भने नि एमसिसीभन्दा पनि ठुलो चुनौती चाहिँ हाम्रो यो हो त्यसैले आगामी दिनमा चाहिँ अब हामीले यो बारेमा चाहिँ विस्तृत र गहन छलफलतिर चाहिँ अगाडि पार्टीभित्र पनि यो एजेन्डा बनाउनु पर्छ
यो होइन कि खालि अन्तिम टाइममा टिकट बाँड्ने होइन त्यो खल्तीबाट निकाल्ने होइन कि त्यसको भनौँ कुन क्राइटेरिया जसको ब्याङ्क ब्यालेन्स देखिन्छ उसलाई टिकट दिने प्रक्रिया एउटा आगामी निर्वाचनको भयो र अहिले हेर्नुहोस् विश्वभरि अहिले धेरै यो मैले यो विज्ञान र प्रविधिको विकास हुन्छ नि अनि त्यसले चाहिँ यो तपाईँले सेकेन्ड वर्ल्ड वार भयो मान्छेले थर्ड वर्ल्ड चाहिँ पानीको लागि हुन्छ भने कहिले अहिले तपाईँले रुसी र उक्राइनाको घटना हेर्नुभयो कहिले त्यसैले अहिले जुन किसिमले अहिले भनौँ न 50 वर्ष अगाडि भए तैँले स्विफ्टबाट लगाइदिएछ नि पैसा ट्रान्जेक्सन नगर्ने एटिएम पहिले थिएन 50 वर्ष अगाडि दोस्रो विश्वयुद्धको बेलामा होइन त्यसैले अहिले टेक्नोलोजिकल जुन वारहरू सुरु भइरहेछ त्योबाट नेपालले कसरी जोगाउने भन्ने पनि हाम्रो एउटा ठुलो चुनौती हो यो सबैको लागि नेपालले एउटा चाहिँ यो विषयहरू बारेमा चाहिँ गम्भीरतापूर्वक खास गरेर मैले भने नि हाम्रो भू राजनीति हामी यसको लागि त सूझबुझपूर्ण नेता चाहिन्छ नेपालमा होइन एउटा के भने होइन सूझबुझ नेता पनि यो कहाँबाट उत्पन्न हुन्छ त समाजैबाट उत्पन्न हुन्छ तपाईँले समाजले नि हाम्रो जुन समाज छ नि ले नै सूझबुझ नेताले पनि बनाउने यदि गलत नेता हो भने त्यसलाई हामी आउट गर्नु पर्यो एउटा सर्कल जस्तो भयो नेताले समाज बिगारिदिन्छ बिगारेको नेताले चाहिँ समाज बिगारे भन्छौँ अब म यो जो भिसा भिसो के एकअर्कासँग जोडिएको बिग्रेको समाजको समाजमा हामीले के हो भने तपाईँले हामीहरूले अब 70 को दशक भनौँ नेपालको चाहिँ भन्नुहुन्छ भने यो 36 साल 36 सालभन्दा अगाडि नेपालको मूल दुश्मन भनेको साम्राज्यवाद माने के भन्थ्यो नेपाली चाहिँ अर्धसामन्तवादी हो र यहाँ साम्राज्यवादी र विस्तारवादको चाहिँ हस्तक्षेप छ तर त्यो विस्तारवाद र साम्राज्यवादको विरुद्धमा कसरी लड्ने बारेमा हाम्रो स्पष्ट खाका छैन हामी सडक आन्दोलनमा तताउँछौँ मात्रै तर त्यसको विरुद्धमा लड्नेको लागि जुन चाहिँ तपाईँको आफ्नो अर्थतन्त्र कसरी बढाउने समाजको चेतना स्तर कसरी बढाउने हाम्रो समाजले कस्तो छ भने तपाईँ जानुहोस् एउटा मात्र देख्नुहुन्छ चिज गाउँघरमा मेरो छोरोलाई वैदेशिक रोजगार पठाउने नेपालमा रोजगारी गर्ने नि छैन विदेश पठाउने कसरी हुन्छ हुन्छ भने दोस्रो दिन भने के छ भने हामी दलालको कुरो गर्छौँ अब हामी कहाँ यति यो दलालहरूको बिगबिगी छ कि मैले अस्ति गाउँघरमा जाँदाखेरि के भन्छु ए हजुर तपाईँ त के कुरो गर्नुहुन्छ त्यही गाउँको तपाईँको भैँसी बेच्नु छ र मैले किन्नु छ भने बिचमा एउटा दलाल भएन तपाईँले बेच्न सक्नुहुन्छ न मैले किन्न सक्छु त्यो बिचको मान्छे पनि त्यही गाउँकै छ त्यही गाउँको छ तपाईँ र मेरो परिचय छ एकदम कुटुम्बतिर भने नेपाली समाजमा जुन किसिमको हाम्रो आर्थिक राजनीतिक सामाजिक र यो जुन दलालले उत्पन्न गरेको जुन समस्या छ त्यसलाई कसरी न्यूनीकरण गर्नेतिर पनि छलफल हामी गर्दैनौँ पार्टीमा पनि छलफल गर्दैनौँ त्यसैले त्यतातिर अलिकति एमसिसीको सँगसँगै समाजका भएको अरू अरू समस्या अब समाज रूपान्तरणको छलफल हुनुपर्छ अब हामी अन्तमा छौँ कार्यक्रमको अन्तमा मैले यहाँबाट छोटो जवाबको अपेक्षा गरेँ भन्नुहोस् न तपाईँहरूको महाधिवेशन सकिएको त अलि लामै समय भयो क्या अरे धेरै भन्यो हाम्रो 18 गते खोइ पदाधिकारी खोइ अब यो त्यही त भने नि हामी कस्तो अलपत्र पार्यो भने पार्टीलाई व्यक्ति केन्द्रित पार्टी बनाइदिने अनि कहाँबाट आउँछ त जनमत भने त्यसैले अहिले के छ भने मैले तपाईँले सुरुमा पनि भनेको थिएँ कि अब चाहिँ पार्टीले चाहिँ एउटा विधि विधान र पद्धतिमा हामी चलाएनौँ भने हामी जुन अहिले अलिक फुर्ति गरेर भन्नुहुन्छ तपाईँले प्रचण्डको वरिपरि सबै राजनीति घुमिरहेछ तर अघि तर मलाई कहिले के लाग्छ भने हामी यो व्यवस्थित गर्यौँ भने यस्तै अवस्था अङ्ग्रेजीको इम्पर्स न्यू क्लोथ भन्छ नि त्यो भइदिनुलाई त्यही अवस्थामा पुग्ने डर छ यहाँलाई हस् आइदिनु भयो आफ्नो विचार राखिदिनु भयो यहाँलाई विशेष दर्शन यहाँले पनि धेरै धेरै धन्यवाद अब यो मुलुकको यत्रो गम्भीर विषयमा अब मैले त्यति डेप्थमा नबुझे पनि त्यो गहराइमा मैले जुन किसिमको आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद र आभार व्यक्त गर्दछु दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता पूर्व मन्त्री पनि हुनुहुन्छ गणेश शाह उहाँसँग एमसिसीमा
माओवादी केन्द्रको यो द्वैत चरित्र, अब माओवादी केन्द्र भित्र उठ्ने बहसको विषय र समग्र राष्ट्रिय राजनीतिको विषयमा विषय केन्द्रित रहेर छलफल गर्यौँ। भोलि फरक विषय र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।